नेपालकै पहिलो बन्दरगाहको उद्घाटन भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले बन्दरगाहको उद्घाटन गरेका हुन्। 2075 सालबाट निर्माण सुरु भएको बन्दरगाह 220 रोपनी जग्गामा निर्माण गरिएको हो। सुक्खा बन्दरगाह बनाउन 1,50 अर्ब रुपियाँ लागतमा तयार भएको हो। विश्व बैंक र नेपाल सरकारबीच सन् 2013 सुक्खा बन्दरगाह निर्माण गर्ने सम्बन्धमा सहमति भएको थियो। विश्व बैंकले 1,54 अर्ब ऋण सहयोगमा निर्माण सम्पन्न भएको बन्दरगाहको निर्माण सन् 2019 सम्पन्न गर्नुपर्ने सम्झौता भए पनि स्थानीयको अवरोध र कोरोना महामारीका कारण निर्माण अवधि लम्बिएको थियो। बन्दरगाह निर्माणका लागि सुरुमा छुट्याइएको 1,40 अर्बबाट 12% लागत बढेपछि 1,60 अर्ब खर्च भएको छ। को लागि भवन बैंक लगायत अन्य संरचनाका लागि 3 वटा भवन, 3 वटा गोदाम, 3 वटा एप्रिजल सेट, स्टफिङ डिस्टफिङ सेट, 3 वटा धर्मकाटा, विद्युतीय सब स्टेसन, बाउन्ड्री लाइट लगायत सम्पूर्ण पूर्वाधारहरूको निर्माण भएको छ। करिब रु 1,54 अर्बको लागतमा निर्माण सम्पन्न भएको यस सुक्खा बन्दरगाहको निर्माण तथा सञ्चालनले देशमा बढ्दो व्यापार घाटालाई कम गर्न, निर्यात प्रवर्धनमा महत्त्वपूर्ण सहयोग पुग्ने विश्वास हामीले लिएका छौँ। बन्दरगाह निर्माण सम्पन्न भएसँगै अबदेखि सीमा भन्सार कार्यालयबाट आएका सामानहरू सडकमा जाँच पास हुने छैनन्। मालवाहक गाडीहरूले सुक्खा बन्दरगाह भन्सार कार्यालयमा जाँच पास गराउने र दर्ता पार्किङ र आवश्यकता अनुसार गोदामको समेत प्रयोग गर्न पाउने व्यवस्था गरिएको छ। त्यसबाहेक सीमा नाकाबाट सामान आयात हुँदा त्यहाँको भन्सारमा सामान्य प्रक्रिया गरेर पनि चोबारको सुक्खा बन्दरगाह ल्याएर भन्सारका बाँकी प्रक्रिया पूरा गर्न सकिने बताइएको छ। उद्घाटन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले बन्दरगाह अन्तर्राष्ट्रिय व्यापारको हब बन्ने दावी गरे। व्यापार घाटा कम गर्न नेपालको प्रतिस्पर्धात्मक क्षमता भएको स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनशील क्षेत्रमा लगानी बढाई निर्यात क्षमता बढाउने र अनुत्पादक अनुत्पादन विनाशीलका वस्तुका आयातलाई व्यवस्थापन गर्ने कार्यमा सहयोग गर्नमा पूर्ण सम्पूर्ण उद्योगपति व्यवसायहरूलाई यसै मञ्चमा लागेर गर्न चाहन्छु। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले बन्दरगाह निर्माण हुन उद्योग व्यवसायका लागि कोसे ढुङ्गा साबित भएको बताए। उपत्यकाभित्रकै पहिलो बन्दरगाहलाई मुख्य गरी 3 भागमा बाँडिएको छ, जसमा 3 मुख्य डिपार्ट तथा भवन निर्माण गरिएको छ। यसमा डिपार्ट भन्सार, डिपार्ट क्वारेन्टिन र अर्को प्रशासनिक भवन रहेको छ। एकैपटक 500 कन्टेनर तथा मालवाहक ट्रक अट्ने क्षमता रहेको बन्दरगाहमा सामान जाँच्ने स्टेसन, लोड अनलोड नाप तौल र नियन्त्रण कक्ष, पार्किङ तथा सडक निर्माण गरिएको छ। यहाँ गोदामका लागि 3 वटा ब्लक गोदाम रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश मगरका साथमा एलिसा ढुङ्गाना, काठमाडौँ।